सृजनाजीले गर्न खोजेको के हो? कालो मोसो दल्छु भनेर अर्काको ढोकाको छुकुल फोरेर अब कालो मोसो दलेपछि उनको हालत के होला? हुर्मत लिएको छ, इज्जत इलाम गरिएको छ, यसो गर्ने हो त? बेलबा चेलचाल ठेलठाउ गर्ने अहिले गरी नथुकैले कुरा कर झाट झाट पत्कर जस्तो उनलाई ह्याकुलाले पेल्न खोजिएको छ। उनी असहाय छिन्, कोही पनि छैन भनेर त्यसरी अन्याय गर्न पाइन्छ? हामी धनी मानी हौ, काठमाडौँमा घर भएकाहरू हौ, हामी यस्ता हौ भन्दैमा डेरामा बस्ने एउटी चेलीको चुक्कुल फोडेर ढोका फोडेर भित्र पस्न पाइन्छ? तपाईँलाई कसले अनुमति दियो? सृजनाजीले कानुनले तय गरेको कारवाही हुनुपर्छ। सृजनाजी र उहाँले सृजनाजी तपाईँलाई भन्न चाहन्छु, आफूले खनेको खाडलमा नि मान्छे आफै पर्छ। शिकारी खुदिया शिकार हो गया, सिकारी भनेर बन्दुक ताकेको आफैतिर तेर्सिएको अवस्था छ। त्यसैले गर्दा बाठी छु जान्नी सुन्नी छु भनेर केही नगर्नु। लाटो लड्छ एक बल्डेङ, बाठो लड्छ दस बल्डेङ। आदरणीय दर्शकबिन, पछिल्लो समय किशोर खतिवडा लक्ष्मी गदालको विषयलाई लिएर सामाजिक सञ्जालमा उग्र रूप लिएको छ। यो विषयमा विशेष कुराकानी गर्न हामी पुण्य गौतम सरसँग छौँ। आज हामी धरहरा नजिकै पनि छु, उहाँसँग आज विशेष कुराकानी गर्न गइरहेका छौँ। पुण्य सर, स्वागत छ। एकदमै धन्यवाद। म भर्खरै आइपुगेको छु, एक हप्ताको भ्रमणपछि काठमाडौँमा यत्रा घटनाहरू घटिसके, तपाईँ बाहिर किन भनेर तपाईँहरूले पनि फोन गर्नुभएको थियो र आज तपाईँहरूको क्यामेरा सामु म दुधको दुध पानीको पानी छुट्याउनेछु। सृजना वाग्ले, लक्ष्मी गदाल र किशोर बिचको यो त्रिपक्षीय भिडन्तको साङ्गो पाङ्गो यथार्थ तस्विर म राखिदिँदैछु। के हो, तपाईँले त्यो दृश्य त देख्नुभयो, घरमै गएर तोडफोड गरेर झ्यालबाट म सृजना वाग्ले हो म डन हो भने जस्तो कुरा, त्यो शैली देखियो नि त, डनायो डन शैली। होइन, सृजनाजीले गर्न खोजेको के हो? म सृजना बहिनी भन्छु या सृजनाजी भन्छु, जे भन्छु उनीप्रति मेरो त्यस्तो खालको उनको ध्वंस विनाश होस् भन्ने मेरो कामना होइन। तर सृजनाले जे गरेकी छिन् सोरै आना गल्ती काम गरेकी छिन् र कानुन हातमा लिएर असामाजिक चरित्रका साथ कालो मोसो दल्छु भनेर अर्काको ढोकाको चुक्कुल फोरेर हुलहुज्जत गरेर जुन ढङ्गले उनले संविधानभन्दा विपरीत काम गरेकी छिन्, मुल्की ऐन अन्तर्गत उनलाई अहिले आफ्नो कर्मको फल भोगाइँदैछ र उनी प्रहरी हिरासतमा यतिखेर सजाय भोगिरहेकी छिन्। पुनः सर, तपाईँ ठ्याक्कै जानु र यता भिडन्त्र हुनु, यसको पनि तालमेल केही छ र? होइन, अब पत्रकार मित्रहरू पनि रमाइलो हुनुहुन्छ। म दमकमा पुगेँ, दमकमा पुगिसकेपछि त्यही दिन मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी विरुद्ध बम राखिएको रहेछ। पुण्यजी, तपाईँ यहाँ आउनु र बम राखिनु एकैचोटि भयो, तपाईँ पनि बम सरह विस्फोट हुनुभएको छ एमसिसी विरुद्ध। प्रधानमन्त्रीको गृह जिल्लामा निर्वाचन क्षेत्रमा आएकै बेला यस्तो भयो, के संयोग भन्नुभएको थियो? जङ्गलतिर चितुवा करायो, मेरो खोरमा सिङ्गारी बाख्रो हरायो, अनि चितुवाको कारण भनेर म भन्दिनँ, त्यसकारण यो संयोग भनेको थिएँ। र म उपत्यका बाहिर जानु अगाडि नै मलाई यसका केही सङ्केतहरू आएका थिए, जस्तो कि केही दिन यता मलाई लक्ष्मीजीले पनि फोन गर्नुभएको थियो, पुण्य दाई हामी असुरक्षित महसुस गरिरहेका छौँ, विभिन्न अज्ञात तत्त्वहरूले धाक धम्की दिने काम गरिरहेका छन् र एकदमै ठुलो प्रेसरमा हामी छौँ, म के गरौँ भनिरहनु भएको थियो। मैले सञ्जीवजी र कुशवजीहरूसँग बुझ्दा पनि मलाई मर्नु न बाँच्नुको अवस्थामा पुऱ्याइसके, दाई अब म के गरौँ भनेर उहाँले भनेको र किशोर खतिवडाको पनि ब्लड प्रेसर हाई गराएको, उहाँलाई पनि हाइपर टेन्सनमा पारेको भन्ने कुरा सुनिएको थियो र तपाईँले सपनामा पनि सिताउन नसक्ने कुरो, कानुनको दुवाई दिएर हिँड्ने नियम अनुशासन र प्रमाणका कुरा गर्नेहरूले यतिसम्मको घिन लाग्दो हरकत गर्छन् भनेर तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न। सर्लक होम्सका पात्रहरू आर्थर डान कायलको सर्लक होम्सका जासुसी पात्रभन्दा पनि खतरनाक, जेम्स बोन्डको मुभीका रहस्यमय पात्र जस्तो भएर रहस्यमय तरिकाले सृजना वाग्ले मात्रै होइन, सृजना वाग्ले एन्ड कम्पनी उनको ग्याङ गिरो दिन दहाडै लक्ष्मीको घरमा प्रवेश गर्छ, ढोका ढकढकाउँछ, तोडफोडको शैलीमा उनीहरू जान्छन्, डन आय डन शैलीमा जान्छन् र त्यसपछि कालो मोसो दल्ने काम हुन्छ। र सबैभन्दा खतरनाक कुरो त यो छ कि कानुनमा सिधै कारवाहीमा परिने कुरोलाई उनीहरूले लुकाउँदैनन्, छुपाउँदैनन्, सरेआम मिडियाका साथ कालो मोसो दल्छन् र त्यो कुरालाई गौरवान्वित गरेर प्रचार गर्छन्। रत्तिभर लज्जाबोध पनि छैन, अनि घिन पनि छैन, लाज पनि छैन, पश्चाताप पनि छैन, हामीले त जे गऱ्यौँ ठिक गऱ्यौँ भनेर सृजनाले भनिरहेकी छिन् र यो भनेको चाहिँ योभन्दा गम्भीर किसिमको घटना घटाउन उनीहरू तत्पर छन् भन्ने देखिन्छ। पुण्य सर, जुन रूपमा तपाईँले भन्नुभयो
हामीले उहाँको पक्षधरहरूसँग इन्टरभ्यू लिँदाखेरि उहाँहरूले भन्नुभएको छ हामी एमसिसी विरोधी कठोर विरोधी भएको कारणले सरकारी पक्षबाट र यता धर्म विरोधी हामी हिन्दू धर्मका कठोर हिन्दू धर्मवादी हौँ यसरी यता क्रिश्चियन धर्महरूले बाट चलखेल भएर हामीलाई फसाएको हो भन्ने किसिमको आरोप लाउनु भएको छ यसलाई कसरी खण्डन गर्नुहुन्छ यस्तो विचित्रको गजडी गफ गरेर तथ्य ढाकछोप हुन्छ हत्केलाले मैले सूर्य ढाकी भन्दैमा बादलले ढाके सूर्यलाई पुण्यले ढाक्यो भनेर तपाईँहरू भन्न सक्नुहुन्छ कुरो पनि अलिकति सत्यको कमसेकम नजिक भएको कुरो गर्नु नि दिउँसै रात पार्ने वाइयात कुरा गर्ने एमसिसीको कट्टर विरोधी मभन्दा ठुलो को होला मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध आन्दोलन गर्दा उनीहरूले डाँडा भाटा खाए मैले त गोलाई पनि खाएको छु हिरासत परेको छु त्यस कारण यो वाइयात कुरा नगरौँ अर्को कुरो म तपाईँलाई के भन्छु भने घटनालाई ट्विस्ट गर्न घटनालाई अन्ततिर मोड्न र त्यसको गल्ती कमजोरी ढाकछोप गर्न थप गल्ती कमजोरी घटाउन यो एउटा ऱ्याकेटै चलाइरहेको यो तिनवटा मकसद त्यहाँ देखिन्छ मैले एकसाथ हेरेँ त्यो घटनाको प्रकृति वारदात हेर्दाखेरि क्रिमिनोलोजीको आँखाबाट हेर्दाखेरि एउटा मिडिया सहितको टिम खडा गरेर समाजमा आतंक बचाउने र जातीय साम्प्रदायिक भिडन्त निम्ताउने र लोकतान्त्रिक गणतन्त्र विरुद्ध धमिराको काम गर्ने एउटा त्यो दुष्प्रयत्न छ दोस्रो शक्ति आड मिडियाको पहुँचमा पैसाको धन्दा गर्ने पैसाको कारोबार गर्ने यो खालको त्यहाँ सक्रियता देखिन्छ अर्को चाहिँ के छ भने स्वयं मिडिया कर्मी जसले उनीहरूको विषयमा सत्य तथ्य न्युज दिउँछन् सके उनीहरूको मुख थुन्ने होइन भने मुद्दा मामिलाको लफडामा फसाइदिने बेचारा भन्छु म भाइ भाग्य निउपानेको त्यस्तो ठुलो गल्ती के नै थियो र हो उनले कमजोरी गरेका थिए हामीले समीक्षा पनि गरेका थियौँ तपाईँलाई थाहा छ पुष्प अधिकारीको विषयमा भाग्य न्युपाने बढी भावुक भएर त्यहाँ कमजोरी भएको हो विजय साईको हकमा पनि उनले अलिकति खेल खेले भन्दा हामीले कहिल्यै पनि भाग्य न्युपाने डुबुन् उनको बर्बादी होस् भनेर चिताएका थिएनौँ भाग्यलाई हामीले भाग्यमानी हुँदै अगाडि बढ्नु भनेका थियौँ तर भाग्य न्युपानेको च्यानल विरुद्ध रिपोर्ट हाल्ने र बिचरा भाग्य न्युपाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा गएर उजुरी गरेको हुनाले अहिले भाग्य अभागी भएर हिँडिरहेका छन् तपाईँलाई म भन्दैछु यस पटक पनि करिब आधा दर्जनदेखि एक दर्जन पत्रकारलाई बर्बाद गर्नु नि भनेर यो गिरोह लागिरहेको छ तपाईँलाई म भनिदिन्छु अब जब पानी पर्छ नि पानी परिसकेपछि गोमन साप चाहिँ दुलाबाट बाहिर निस्किन्छ के सृजना वाग्लाले अझ जसले प्रयोग गरेका छन् अझ पर्दा बाहिर आउन धेरै मान्छे बाँकी छ जुन तपाईँले भन्न खोज्नुभएको यो गिरोह नै छ गिरोह यसको नायकी अरू नै छ एकदम यो नेक्सिस त तपाईँको मोदी र योगीसम्म जोडिन्छ यो त राष्ट्रघाती मानिसहरू पनि यसमा कतै न कतै संलग्न भएको मैले देखेँ पनि सर उहाँहरूले भनिराख्नु भएको छ हामीले हाम्रो विरुद्धमा बोल्दाखेरि उजुरी दिँदाखेरि सरकारी पक्षबाट कसैले पनि लिएन अन्तिम विकल्प मुसो दल्नुभन्दा बाहेक रहेन त्यसैले हामीले मुसो दल्न बाध्य भयौँ भन्ने किसिमको अभिव्यक्ति आएको छ यसलाई कसरी खण्डन हो अब तपाईँ आउनुहोस् उजुरी नलिने भन्ने के उहाँहरू सेकेन्ड क्लास सिटिजनसिप हो दोस्रो दर्जाको नागरिक होइन होला नि त होइन यो कुरो झुटो एकदम सोरे आना झुटो उहाँहरू राजावादी रे उहाँहरू धार्मिक अभियन्ता रे उहाँहरू हिन्दू अतिवादी कुरा गर्नुहुन्छ अतिवादी हिन्दू कहिले पनि असली हिन्दू हुन सक्दैन नक्कली हिन्दू हुन्छ भनेर शङ्कराचार्य पीठको शङ्कराचार्यले भन्नुभएको छ तपाईँलाई म भनिदिउँ क्रिश्चियन मिसिनरीसँग सालनाल जोडिएका नक्कली हिन्दूहरू सर्वधर्म समभावको मान्यता राख्दैनन् अर्को धर्मलाई पेल्नुपर्छ रक्तपात बचाउनुपर्छ धार्मिक लडाइँ बचाउनुपर्छ द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटेन बाई स्यामुएल पी हन्टिङटन त्यो घोकेकाहरूले नेपालमा धार्मिक जातीय लडाइँ तनाव मचाउन उद्धत हुन्छन् घटनाक्रमलाई हेर्नुहोस् त सृजनाजी जुन टिमबाट परिचालित हुनुहुन्छ र उहाँहरू जसरी अगाडि बढिरहनु भएको छ त्यो टिमको उद्देश्य भनेको नेपालमा धार्मिक सहिष्णुता कायम गर्ने होइन हुडङ्गो मचाउने द्वन्द मचाउने यसलाई पनि उहाँहरूले जातीय र साम्प्रदायिक रङ दिन खोज्नु भएको छ धार्मिक रङ दिन खोज्नु भएको छ फलाना तिलाना ढिस्काना पत्रकार क्रिस्चियन रे ल नामै भन्दिउँ सञ्जीव रेग्मी र कुशव केसी म के भन्छु भने मैले थाहा पाएअनुसार उहाँहरू मन्दिर जाने घन्टा बजाउने पूजाआजा गर्ने कोही शिवभक्त कोही रामभक्त हुनुहुन्छ कसरी उहाँहरू क्रिस्चियन हुन सक्नुभयो वाइयात कुरा गर्ने मैले उहाँहरूको डिफेन्स गर्नु जरुरी छैन अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि अर्को यहाँ के छ भने जस्तो
फलाना क्रिश्चियन आयो तिलाना मुस्लिम आयो भनेर घटनालाई ढाकछोप गर्न पाइदैन। अपराध भनेको अपराधी हो, अपराध हो, अपराधीको दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। र यो घटनामा सृजनाजी जुन ढङ्गले जानुभएको छ, अहिले पनि म उहाँ सुध्रिनुपर्छ भन्ने मान्यताको मान्छे, तर उहाँले एउटा टिम ग्याङ लिएर त्यहाँ जानुभएको छ। यहाँ त के छ भने त्यो ग्याङमा देखिएका मान्छेहरूको विषयमा विचारै गरिएको छैन। त्यहाँ ढाकछोप गर्न जाने, सृजनालाई उक्साउने, तोडफोड गर्नको लागि उचाल्नेहरूलाई पनि कानुनी कारवाही हुनुपर्छ। कानुनभन्दा माथि कोही छैन, एभव द कन्स्टिट्युसन कोही पनि छैन। र त्यो घटनाको साङ्गो पाङ्गो हेर्नु हो भने सृजनाले एउटा दलित सेन्टिमेन्टमा खेलेर दलित चेली, शिल्पी समुदायको चेली लक्ष्मी गदाललाई जुन ढङ्गले प्रयोग गर्न खोज्नुभएको थियो, 10 लाखे फन्डाबाट त्यहाँ कुरा सुरु हुन्छ, 8 लाख तिमी कम्मरमा राख, 2 लाख उपहार देऊ हामीलाई भन्ने टाइपको कुरो गरिन् भनेर उनले भनेकी छिन्। सबै कुरोको तथ्य र प्रमाण लिएर हिँड्छ, प्रमाण देऊ भनिराख्नु भएको छ नि त उहाँहरू अहिले। ए बाबा, लाटा सोझा मान्छेहरूले प्रमाण लिँदै हिँड्दैनन्, ती सृजना जति चलाख छैनन्, वकिल टाइप कि होइनन्। अब सृजनाजी त बल्ल उहाँका समर्थकहरूले, उहाँका पक्षधरहरूले भनिराख्नु भएको छ सृजनाको काठमाडौँमा घर छ, काठमाडौँमा 2-3 ठाउँमा खरेडी छ, सबै परिवार अमेरिका छ, उसलाई 2 लाखको के खाँचो? उल करोड खर्च गर्न सक्ने मान्छे, करोड निकाल्न सक्ने मान्छे, तपाईँ 2 लाखको हावादारी कुरा गर्ने भनेर भनिराख्नु भएको थियो। नटवर रावको चाहिँ सम्पत्ति थिएन त्यस्तो हुनको लागि, त्यसकारण यो तर्कमा कुनै दम छैन। हो, सृजनाजीका सकारात्मक, जस्तो कि अब उनी हेर्दाखेरि चिरिच्याट्ट छिन्, बोल्न सक्छिन्, तगडा छिन्। अब एकचोटि मेरो पनि इन्टरभ्यू उनले लिएकी छिन्, प्रष्ट रूपमा राजावादी र धार्मिक अतिवादी हुन् उनीहरू। र अर्को कुरा के छ भने, नेपालमा जातीय धार्मिक सहिष्णुता भड्काउने यो उद्देश्य बोकेको हिन्दू अतिवादीहरूको भरोसा नगर्नु। र अर्को कुरा म तपाईँलाई भन्छु, एकचोटि हाम्रो इन्टरभ्यू चलिरहेको थियो, ठाउँ तोकिदिन्छु म, दिया फास्टफुड इन्टरभ्यू गर्दा गर्दै साथ तपाईँहरू पनि हुनुहुन्थ्यो, सृजनाजी आउनुभयो, त्यहाँ तनाव लफडा हुन्थ्यो होला, मैले संयमता धारण गरेँ, म बोलिनँ। उहाँ झगडा गर्ने र क्यामेराको फ्रेममा कैद हुने उद्देश्यका साथ आउनुभएको रहेछ, धन्न त्यो एउटा सङ्कट टर्यो, नत्र के हुन्थ्यो थाहा थिएन। बाहिर आएर तपाईँमाथि आक्रमण भयो भन्नु हो, आक्रमण गर्ने उद्देश्य थियो, तर म शान्त र संयमित पाएँ। अनि बाहिर आएर त दिया फास्टफुडको विचार, त्यो डिजेबल हुनुहुन्छ, अपाङ्ग महिला हुनुहुन्छ, अनि त्यहाँ भाइ हुनुहुन्छ, उहाँहरू आएर तेरो यो पसलै उठाइदिन्छु भनेर धम्की दिनुभएको छ। पसल उठाउन सक्ने सामर्थ्य र औकात के हो उहाँको? उहाँले प्रश्न पार्नु पऱ्यो। मेरो फेरि सृजना पनि आमापट्टिको होइन, लक्ष्मी गदाल पनि मामापट्टिको होइन, मैले कसैलाई ढाकछोप गर्नु छैन। मैले त सुरुमा भनेको हुँ, किशोरजी तपाईँले अन्याय गर्नुभयो, चेलीको भावनामाथि शोषण गर्नुभयो, लक्ष्मी गदालको आर्थिक भौतिक शोषण गर्नुभयो भनेकै हो। अब मुटु किशोरलाई दुख्यो, फेरि यहाँ लक्ष्मीलाई टाउको दुख्न थालो, चोट तुझे लगता तो दर्द बुझे होता है। बडो गहिरो रिलेसनसिप रहेछ, अहिले त श्रीमान श्रीमती भन्न थाल्नु भएको छ, ठिक छ, खैर उहाँहरू श्रीमान श्रीमती नै भएर रहनुहोस्, हाम्रो यसमा आपत्ति होइन, तर नाटकै हो, नौटङ्किनी हो, इमोसनल अत्याचार हो भन्न मिल्ने गरी घटनाक्रम विकसित भयो। ल ठिक छ, सृजनाको कुरो सुनवाई भएन, उनको एउटा प्लेटफर्म त थियो नि, उनले पत्रकार सम्मेलन पनि यस अगाडि गरेकी थिइन्, उनले स्पष्ट रूपमा जस्तो उनलाई तनाव भएको, उनले नियन्त्रण गुमाएको, उनले सन्तुलन गुमाएको काम कुरो के हो भने, हेडलाइन नेपालमा जब श्रृङ्खलाबद्ध रूपमा भिडियोहरू आउन थाले, जस्तो कि एउटा त कति गम्भीर छ, अब त कसैलाई मोबाइल दिनै नहुने भयो, तपाईँले मोबाइल दियो कि कसैलाई म्यासेज लेखेर पठाइदिने, अनि अर्को कुनै युवती कहाँ पुग्ने, अनि 32 लाखवाला फन्डा भएछ कि भने कसैको फोन आयो, त्यसले यता छेउमा भएको उसको बुढी भनेर भनी त्यो फोनकर्ताले, ल मेरो श्रीमानलाई त्यहाँ छेउमा भएको श्रीमानलाई दिनु त भनी, अनि त्यसपछि उसले फोन लगायो, यता एकान्तमा गयो, अनि त्यो बुढी भनिएकीलाई फोन काटेर बुढी भनिएकीलाई त्यही मान्छे फोनवालाको म्यासेन्जरबाट म्यासेज लेख्यो, फलाना होटलमा आउनु, 32 लाख लिएर जानु, अनि मौजमस्ती गर्नु भनेर जब त्यो अश्लील म्यासेज पठायो, 3-4 दिनपछि त्यो मान्छे हिरासतमा करार ज्याप भयो। यताबाट फेरि ती मान्छेको दाबी अनुसार यही टिमले, यही ग्याङले चाहिँ फोन गर्छ, हामी 6-10 लाखमा सेटिङ गर्छौँ भनेर। यो सेटिङवाला फन्डा के हो? नागिन बनेर कसैलाई डस्न पाइँदैन र रङ्गशाला भत्काउँछु भन्नेदेखि विकास विरोधीहरूसम्म देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू पनि यहाँ कता कता जोडिएका छन्। लहर तान्दा पहरो गरिदिन्छ। त्यसकारण सृजना बहिनी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ गम्भीर आत्मालोचना गर्नुहोस्, आफ्ना कमजोरी सच्याउनुहोस्, कमजोरी स्वीकार्नुहोस्। तर मैले पाएको, 1 घन्टा अगाडि पाएको सूचनामा पनि उहाँ जगर सेठ पल्टिएर, अह मैले गल्ती नै गरेको छैन भन्ने मुडमा हुनुहुन्छ अरे, म छुटेर आएपछि देखाउँछु भनिरहनु भएको छ अरे, के देखाउनुहुन्छ तपाईँले? जब सरेआम तपाईँ सर्वाङ्ग हुनुभएको छ,
भने तपाईले देखाउने कुरा के छ सृजनाजी तपाईले के गर्नुभयो यो एउटी दलित शिल्पी समुदायकी सोझी केटीको भावनामा त खेलबाड गर्नुभयो गर्नुभयो कालो मोसो दल नजाने त्यो पनि मिडिया लिएर यो त कत्रो ठुलो अत्याचार हो लक्ष्मी कमजोरी मुक्त भनेको छैन पीत बिनाको लोटा जस्तो भएर उनले पनि लकिरको फकिर भएर काम गरिन् तर अहिले उनी पीडित देखिएकी छिन् किशोरजीमा पनि गल्ती कमजोरी मुक्त भनेको छैन महानायक राजेश हमालको बाटो पछ्याउनु पर्ने मान्छे जाडमा डुब्नु भयो उहाँलाई पनि हामीले आलोचना गरेको हो सर तपाईँले भनेअनुसार नै उहाँहरूले सृजना वाग्लेको पक्षले चाहिँ आत्मआलोचना गर्ने कुनै पनि सङ्केत देखिँदैन उहाँले भनिराख्नु भएको छ अझै चार पाँचजनालाई कालो मुसो दल्न बाँकी छ अझै दल छुवा दुई चारजना त अझै सेटिङ गर्ने नाइकीहरू अझ बाँकी छन् हामीले फसाउने नाइकीहरूलाई त बाँकी नै छ भन्नुहुन्छ अनि हिरासतमा जानु पनि बाँकी होला यसरी कानुन हातमा लिएर संविधान च्यातेर नियम बरखिलाफ गएर अर्को कुरो म भनिदिउँ त्यो मान वा नमान मैत्री र मेहमान भने जस्तो हिन्दूहरूको आफै स्वघोषित नेता बनेकाहरूले के इन्टरभ्यू दिएका छन् त्यो दिन सृजनाजीले गर्नै नहुने काम गरेको हो भनेर त स्वीकार गरेका छन् नि त त्यस कारणले गर्दाखेरि मिडियाले त आवाज सुनवाई गरिदिने हो मिडियाको यसमा लवानी पापानी केही पनि देख्दिनँ म तपाईँलाई भन्न चाहन्छु अझ यसका नायिके र मतियारहरू पर्दा बाहिर देखिन बाँकी नै छ आउँदै गर्छन् सामुन्नेमा धेरै खलनायकहरूको चेहरा मेकअप उत्रिन बाँकी छ वेट एन्ड सी प्रतीक्षा गर्नुहोला र म तराईबाटै मैले खबरदारी गरेको थिएँ त्यो भिडियो पनि भाइरल भइरहेको छ अर्को कुरा पनि तपाईँ आज यो सृजना वाग्ले र त्यो पक्षको मात्रै लडाइँ होइन यो त सिङ्गो हिन्दूवादीहरूको लडाइँ हो भन्ने किसिमको गोलमाल गरिराख्नु भएको छ होइन यस्तो हिन्दूवादी होइन हिन्दू अतिवादी हिन्दू अतिवादको सालनाल भ्याटिकन सिटीको चर्चमा घाँसिन्छ तपाईँ स्पष्ट हुनुहोस् किनभने असली हिन्दू त सर्वधर्म समभाव भन्ने उसको वैदिक सनातनी परम्परा हुन्छ असली हिन्दूहरू अरूलाई हिंसा गर्दैनन् व्यभिचार गर्दैनन् अत्याचार गर्दैनन् अन्याय गर्दैनन् ठगी गर्दैनन् र धार्मिक तनाव मचाउँदैनन् जहाँ जाने द्वन्द्व मचाउने हुडलो मचाउने धार्मिक अतिवादी तनाव सृजना गर्ने यहाँ पनि त्यो चेलीलाई त सिकाएको रहेछ नि त लक्ष्मी गदाललाई म दलित हुँ भन्नु अनि त्यसपछि दलितलाई शोषण गर्यो भन्नु भन्ने बित्तिकै भावनालाई धार्मिक रूपमा जातीय साम्प्रदायिक रूपमा भड्काइएको छ लक्ष्मीलाई त्यस कारणले गर्दाखेरि यहाँ बुढीमरी भन्ने हो र कालपल्क्यो भन्ने मुख्य समस्या हो र दुधको दुध पानीको पानी गरी छुट्याउनुपर्छ हरेक कुरालाई हामीले राजंश जस्तो सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको भाइ बोडबहादुर कार्कीज्यूले यस विषयमा सत्य तथ्य कानुनी हिसाबले बोल्नुभएको छ तपाईँलाई कुनै कुरा चित्त बुझेन भने प्रेस कन्फरेन्स गर्नुहोस् उजुरी लिएर मिडियासहित जानुहोस् न उजुरी लिएको नलिएको अनि थाहा हुन्छ मध्यरातमा उजुरी लिएर जाने अनि त्यसपछि लिएन भन्ने मिडियासहित जानुहोस् त तपाईँहरू जानुभएको छैन त्यसै पनि उजुरी लिएर कसैलाई पनपक्खे गर्दैन कसैलाई काखा कसैलाई पाखा राज्यले गर्दैन उजुरी लिएर गएँ भन्ने एउटा नाटक गर्ने मध्यरात हो कि कहिलेतिर कार्य बन्द भएको समयमा जाने मिडियालाई जानकारी नगर्ने तपाईँसँग माध्यम छैन ल अब कतिले भनिरहेका छन् सृजना डिप्रेसनमै पुगिन् हद नागिन् त्यसको लागि उनलाई बाध्य पारियो ठिक छ बाबा एउटा कुरा के छ भने लक्ष्मी चाहिँ कम पराकाष्ठमा पुगेकी छिन् मर्नु नबाँच्नुको स्थितिमा पुगेकी छिन् भन्ने हामीले सूचना पाएका थियौँ हामीले हौसला दिएका थियौँ अब कालो मसो दलेपछि उनको हालत के होला हुर्मत लिएको छ इज्जत इलाम गरिएको छ यसो गर्ने हो त पेल्पा झेलझाल ठेलठाल गर्ने अहिले गरे नथुखैले कुरा कड्कर झाप झाप पत्कर जस्तो उनलाई ह्याकुलाले पेल्न खोजिएको छ उनी असहाय छिन् कोही पनि छैन भनेर त्यसरी अन्याय गर्न पाइन्छ हामी धनी मानी हौँ काठमाडौँमा घर भएकाहरू हौँ हामी यस्ता हौँ भन्दैमा डेरामा बस्ने एउटी चेलीको चुक्कुल फोडेर ढोका फोडेर भित्र पस्न पाइन्छ तपाईँलाई कसले अनुमति दियो तपाईँसँग बाटो थियो नि सृजनाजी तपाईँ बाठी मान्छे पढेको भन्नुहुन्छ सबै छ अनि अर्को कुरा सृजना वाग्लेले ती पत्रकार मित्रहरूलाई पत्रकारिताको इथिक्स सिकाउने तत्त्व मम गर्ने उहाँको हैसियत के म तपाईँलाई भन्न चाहन्छु तपाईँ कोक्रोमा हुर्किँदा ती कतिपय पत्रकार साथीहरू पत्रकारितामा आइसक्नु भएको थियो बिसौँ तिसौँ वर्षको अनुभव लिएका साथीहरू हुनुहुन्छ र याद गर्नुहोला सृजना बहिनी तपाईँ कुनै पत्रकारिताको प्रोफेसर होइन तपाईँले पढाउनु पर्दैन तपाईँ दुई वर्ष एक दुई वर्ष अगाडि युट्युबमा आएर हामीसँग इन्टरभ्यू लिने मान्छे हो ठुला कुरा के गर्नुहुन्छ तपाईँले आफ्नो औकात र हैसियतमा रहनुहोस् घाँटी हेरेर हाट निल्नु होला उहाँले के गर्न सक्नुहुन्थ्यो उहाँ मिडिया नबुझेको मान्छे हो प्रेस कन्फरेन्स गर्न सक्नुहुन्थ्यो मेरो उजुरी यो हो यो लिएन भनेर दोस्रो कुरो उहाँले स्पष्ट रूपमा त्यो भिडियोप्रतिको असहमति राखेर प्रेस कन्फरेन्स गर्न सक्नुहुन्थ्यो उहाँलाई मानव कुनै च्यानलमा आएको भिडियो मन परेन भने त्यसको विथ एभिडेन्स खण्डन गर्न सक्नुहुन्थ्यो अनि त्यो नगर्ने अनि ग्याङ ग्याङ शैलीमा उही दुर्गेशको गीत शैलीमा
दुख पाइस मङ्गली आफ्नै ढङ्गले भन्ने उखानलाई यसरी बुझ्नु न, दुख पाइन मङ्गली आफ्नै ढङ्गली भनेर पनि बुझ्दा हुन्छ तपाईँले सर। अनि सुन्नुहोस्, त्यसरी जाने अनि कानुन हातमा लिने, असामाजिक काम गर्ने अनि गैर कानुनी काम गर्ने अहिले उनकै ठुला कुरा। अनि उनले त के भनेका छन्, मोसो दबाईमा ल हेर्नु मैले दर्जी यो फलाना तिलाना सुन्नै नसकिने घटिया शब्द प्रयोग गरेकी छिन्, आक्रोशित रणचण्डी भएकी छिन्, त्यसरी काहीँ काम चल्छ? अनि उहाँलाई कसले यो महिला अधिकार कर्मी बनायो? को कसले लाइसेन्स दियो? उहाँ युट्युबमा बोल्ने एउटा मामुली किसिमको नारी हो, अनि त्यसपछि उहाँले धार्मिक संस्थामा काम गरिरहनु भएको छ, यति होइन बा उहाँको आइडेन्टिटी? अरू के छ त मलाई बताउनुहोस् पुरे सर। अब यसको समाधान कसरी हुन्छ त? ठ्याक्कै अहिले त यो उग्र रूप लिइरहेको छ, यता सृजना पक्षहरू दुई चारजना हिरासतमा पनि हुनुहुन्छ, अब यसको समाधानको उपाय के? अहिले यसमा म तपाईँलाई प्रत्येक कुरो भन्दैछु, यो जसरी रङ्गशाला भत्काउनु पर्छ, धर्मसुन्दरीलाई सिद्ध्याउनु पर्छ भनेर जो लागेका थिए तीदेखि धार्मिक अतिवादीहरूसम्म अनि अनेक अनेक प्रकारका त्रिशुल बाबाका शिष्य हुँ भन्नेहरू अहिले सडकमा देखिएका छन्, ती आफै धार्मिक अतिवादी हुन् र असली हिन्दू होइनन् तिनीहरू। धर्मको नाउँमा यिनीहरू फन्डा गरिरहेका छन्, राजनीति गरिरहेका छन्, लोकतान्त्रिक गणतन्त्र विरुद्ध धमिरा भएर लागेका छन्। एउटा कुरो यिनीहरूलाई निरुत्साहित गर्नु पर्यो। दोस्रो कुरो भनेको अतिवादी तरिकाले विषयवस्तुलाई मोड्ने, आपराधिक घटनालाई धार्मिक आवरण दिने, सांस्कृतिक आवरण दिने र गैर कानुनी तरिकाले व्याख्या गरेर सृजना एउटा धार्मिक अभियन्ता हुन्, उनलाई षड्यन्त्र गरियो भन्ने भ्रम पार्ने काम बन्द गरौँ। त्यो ठाउँमा सृजना होइन मै भइदिए भए पनि मलाई हत्कडी लाग्थ्यो, यो सृजनाले कुन सृजना गरिन् भन्ने कुरो तपाईँ भोलि देख्नु होला। तेस्रो कुरो भनेको चाहिँ यसलाई भड्काउन खोजेर समाजमा द्वन्द्व र तनाव पैदा गर्ने र मिडिया पनि सर्टेन रूपमा मिडियाको पनि मुख बन्द गराउने, मिडिया विरुद्ध पनि पेलपाल जेलजाल ठेलठाल गर्ने यहाँ षड्यन्त्र छ, यी सब कुराहरू बन्द हुनुपर्छ। यसको वाट इज टु बी डन, वाट इज द सल्युसन भन्ने कुरोमा म स्पष्ट रूपमा तपाईँलाई भनिदिन्छु। एक, सृजनाजीले कानुनले तय गरेको कारवाही भउनुपर्छ, सृजनाजी र उहाँले एउटा कुरो होइन, कानुनले जे भन्छ त्यो गर्नुपर्छ, किनभने कानुन हातमा लिइसकेपछि उल्लङ्घन गरिसकेपछि या बुढी मरी भन्ने होइन, कालपल्क्यो भन्ने मुख्य समस्या हो, वनसाङ्लो भन्दा घर साङ्लो खतरा भएर आयो। एक, अब त्यो कारवाहीबाट बचाउन केवल दुईजनाले सक्छन्, लक्ष्मी गदाल र किशोर खतिवडा। उहाँहरू गएर होइन, एकचोटि हामीले मिलापत्र गऱ्यौँ, एकचोटि सृजनाजी र उहाँको ग्याङ टिम जे भन्नुहोस् त्यसलाई सुध्रिने मौका दिन्छौँ भन्न सक्नुहुन्छ, त्यो चाहिँ बढी दयालु भएर। त्यो हामी कसैमा अरूमा हात छैन, अरूको हात छैन त्यसमा, उहाँहरू दुईजनाले मात्रै त्यो गर्न सक्नुहुन्छ। अब त्यो सम्भव छ कि छैन, त्यो त्यतिखेर सम्भव हुन्छ जतिखेर उहाँहरूले गम्भीर पश्चाताप गर्नुहुन्छ, ओहो हामीले गर्नै नहुने कुकर्म गऱ्यौँ, यो गर्नै नहुने रहेछ भन्ने उहाँलाई पश्चाताप बोध भयो भने त्यो सम्भावना छ। तेस्रो कुरो के छ भने म भन्न चाहन्छु, यो फोहोरी घटना, घिनौना घटना, समाजलाई प्रदूषित गरेर लकडाउन छ, कोरोनाको व्यवस्थापन छ, धेरै कुराहरू गर्नु बाँकी छ दुनियाँमै, और भी गम है मोहब्बत के सिवाय भने जस्तो फैज अहमद फैजको गजल जस्तो स्थिति यहाँ छ। र सृजनाजी तपाईँलाई भन्न चाहन्छु, आफूले खनेको खाडलमा नि मान्छे आफै पर्छ, सिकारी खुदिया सिकार हो गया, सिकारी भनेर बन्दुक ताकेको आफैतिर तेर्सिएको अवस्था छ। त्यसैले गर्दा बाठी छु जान्नी सुन्नी छु भनेर केही नगर्नु, लाटो लड्छ एक बल्डेङ, बाटो लड्छ दस बल्डेङ, या त्यो स्थिति देखिएको छ। त्यसकारण सोल्युसन भनेको अब या त अपराध कबुल नगर्ने, गल्ती कबुल नगर्ने हो भने सजाय भोग्नु पर्यो, गल्ती कबुल गर्ने हो भने मिलेर जानु पर्यो, सहमति गर्नु पर्यो र आइन्दा यस्तो घटना घटाउनु भएन। तेस्रो कुरो, मिडिया कर्मीको सम्मान नगरिकन मिडियाको दुरुपयोग गरेर मिडिया कर्मी जस्तो अरूलाई पनि भाग्य न्यौपाने बनाइदिन्छु भनेर अगाडि बढ्नु भएन, मिडियासँगको पङ्गा महँगो हुन्छ। थ्याङ्क यू सो मच पुनि सर, धेरै धेरै धन्यवाद। म त सृजनशील रूपमा यो समस्या समाधान होस् भन्ने चाहन्छु। लक्ष्मी गदाललाई न्याय चाहिएको छ, किशोरजीलाई चाहिएको छ, समाजलाई विकृति विसङ्गतिबाट मुक्त हुनु छ, लकडाउनमा धेरै काम गर्नु छ, गरिब दुखी रोगी असहायहरूको सेवा गर्नुपर्ने बेलामा अर्काको ढोका ढकढकाउने जाने, ढोका फुटाउने अनि कालो मोसो दलले यो काम के हो, यो गलत काम हो, यस्तो काम आइन्दा नहोस्। धन्यवाद।